यस वर्ष लक्ष्मी पूजामा देशको विद्युतको उच्च माग एक हजार छ सय दुई मेगावत पुगेको नेपाल विद्युत प्राधिकरणले चलाएको छ लक्ष्मी पूजाको दिन आइतबार साँझ साढे छ बजे पेक डिमान्ड एक हजार छ सय दुई मेगावट रेकर्ड गरिएको हो गत वर्षको छब्बीस कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पेक डिमान्ड एक अडतिस मेगावाट भएको तुलनामा यस वर्ष एक सय चौसठी मेगावट बढी हो तिहारमा उद्योग कल कारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पेक डिमान्ड औद्योगिक ग्राहक बाहेक हो यो वैद्युत माग देशै भित्रका वैद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको प्राधिकरणले जनाएको छ देशभित्रको वैद्युत मागलाई पूरा गरी अतिरिक्त भएको दुई सय त्रिपन्न मेगावटबाट विद्युत पेक समयमा भारतर्फ निर्यात समेत गरिएको प्राधिकरणले भनेको छ यस वर्ष बाढ़ी पैह्रोले क्षेते पुग्दा चार सय छप्पन्न मेगावटको माथिल्लो तामकोशी काबेली करिडोर प्रसारण लाइनमा जोडिएको करिब दुई सय मेगावट र अन्य केही साना जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्दछ यसले गर्दा यस वर्षको विद्युत निर्यात प्रभावित भएको प्राधिकरणका अधिकारीहरूको मनाइ छ लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग एक हजार आठ सय पचपन्न मेगावट रेकर्ड गरिएको छ गत वर्ष प्रणालीको पेक डिमाण्ड एक हजार नौ सय पचपन्न मेगावट थियो काठमाडौँ उपत्यकाको पेक डिमाण्ड तीन सय नब्बे मेगावट रेकर्ड गरिएको छ गत वर्ष तीन सय छैसठी मेगावट थियो आठ वर्ष अघि लक्ष्मी पूजाको दिनको वैद्युत माग व्यवस्थापनको लागि आयात हुने गरेकोमा केही वर्षदेखि आन्तरिक उत्पादनले नै धानेर बचत भएको वैद्युत निर्यात गर्ने अवस्थामा पुगेको हो लक्ष्मी पूजाको वैद्युत माग व्यवस्था लागि जलाशयुक्त कुलेखानी पहिलो दोस्रो र तेस्रोबाट एक सय छ मेगावट विद्युत उत्पादन क्षमता भए तापनि प्राधिकरणले पेक समयमा मा, मात्र चलाएको थियो प्राधिकरणका स्वामित्वको अन्य विद्युत गृहहरूबाट बैसठी मेगावट चिलिमे लगायतका प्राधिकरणका सहायक कम्पनीका स्वामित्वमा रहेका विद्युत गृहहरूबाट नब्बे मेगावट र निजी क्षेत्रका विद्युत गृहहरूबाट एक हजार तिन सय चार मेगावट विद्युत उत्पादन गरी आपूर्ति गरिएको थियो